प्रदीप जी जस्तो तपाईले यो निर्वाचनमा अलिकति सरप्राइज दिनुभयो भनेर नि भनिन्छ, तपाईले सुरुवातमा गगन थापालाई समर्थन गर्ने कि नगर्ने भन्ने थिएन, फेरि पछि एकैचोटि समर्थकको रूपमा तपाईँ आउनुभयो, तपाईँले यो डिसिजन लिन तपाईँलाई अलिकति अप्ठ्यारो पर्यो कि के भयो खास? मतलब बाहिरबाट आफ्नै आफ्नै ढङ्गबाट न्यारेटिभ बनाइन्छ, तर हरेक मान्छेले आफ्नो विवेक प्रयोग गर्छ। अब हामी जतिको मान्छेले पनि विवेक प्रयोग गरेर निर्णय नगर्ने हो भने कहाँबाट सुधार सम्भव हुन्छ त? त्यसैले चाहिँ खास चाहिँ पुस्तान्तरणको पक्षमा अग्रजहरूलाई सम्मान गर्दै अब कार्यकारी भूमिकामा पछिल्लो पुस्ता जानुपर्छ, चाहिँ कार्यशैली बदल्नुपर्छ, आम निराशा जुन देखिएको छ त्यसलाई चाहिँ अन्त्य गरी आशा सञ्चार गर्न सक्नुपर्छ चाहिँ भन्ने नै हो। आज राजनीतिप्रति जुन विश्वास घटेको छ, राजनीतिप्रतिको विश्वास बढाउनका निम्ति हामीले चाहिँ फरक ढङ्गबाट आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ, परिवर्तनको पक्षमा लानुपर्छ भन्ने लागेर स्वविवेकीय निर्णय गरेको मैले। काङ्ग्रेसको अघिल्लो महाधिवेशनका जुन महामन्त्रीका उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूमध्ये अब तपाईँहरू चारजना एक ठाउँमा आउनुभयो, तपाईँहरूले आगामी महाधिवेशनसम्मको रणनीति बनाउनु भयो कि तपाईँहरू युवाहरू पनि एक ठाउँमा आउनुभएको छैन, कुनै खालको सहमति कुनै खालको अन्डरस्ट्यान्डिङ भएको छ कि छैन? तपाईँले यो पब्लिक रेकर्डमा आज संसदीय दलको नेताको मतदान भएको दिन त्यो कुरो अहिले संसदीय दलको निर्वाचनमा मात्रै भाग लिएको हो, यसमा मात्रै हामीले निर्णय गरेको। अब पहिला के भएको थियो होइन, को कोसँग प्रतिस्पर्धा भएको थियो त्यो सकिसक्यो। कुरा के हो भने पुस्तान्तरणको पक्षमा चाहिँ हामीले आफूलाई उभ्याएको चाहिँ पक्कै हो, यति कुरा चाहिँ साझा विषय हो। अब बाँकी कसले के प्राप्त गर्ने होइन भनेर लोभ लालचमा परेर यो सबै कुरा गरिएको होइन, होइन आम रूपमा चाहिँ अग्रजलाई सम्मान गर्दै काङ्ग्रेसको नेतृत्व पछिल्लो पुस्ताले लिनुपर्छ, कार्यशैली बदलिनुपर्छ, प्राथमिकताहरू प्रष्ट ढङ्गबाट आउन सक्नुपर्छ, देशलाई सम्बोधन गर्ने गरी हामीले हाम्रो एजेन्डा निर्माण गर्न सक्नुपर्छ, सरकारमा किन जाने, मन्त्री किन हुने, प्रधानमन्त्री किन हुने, त्यसको एउटा प्रष्ट दृष्टिकोण हुनुपर्छ, जुनसुकै विषय पनि आम नागरिकको सरोकारसँग जोडिएको हुनुपर्छ, तब यो तमाम व्यतिथि अन्त्य हुनुपर्छ, सुशासनको पक्षमा हामीले वकालत गर्नुपर्छ, राज्यलाई चाहिँ थितिबाट चल्ने स्थिति हामीले निर्माण गर्नुपर्छ, यस निम्ति हामी एकजुट भएको हो। अब यसलाई चाहिँ सैद्धान्तिकीकरण गर्ने, यसलाई कार्यान्वयनको पक्षमा लाने अनि यसको निरन्तर पैरवी गर्ने काम हामीले गर्नेछौँ। अब पद प्राप्ति हुन्छ या हुँदैन भन्ने कुरा त्यो दोस्रो कुरा हो।